अर्को क्वेसन छ, कुनै फर्मले 10K प्लस स्टाइपेन्ड दिइरहेको हुन्छन्, इज इट टु अट्र्याक्ट आर्टिकल्स? र एउटा पोइन्टमा गएर स्टाइपेन्ड बढी भएको फर्म चुज गर्ने कि वर्क एक्सपोजर बढी भएको भनेर एउटा क्वेसन आएको छ। यो क्वेसन मैले सुपेक्षा दिदीलाई सोध्न चाहे। यो चाहिँ अब कस्तो भन्दाखेरि एकदम ट्रिकी भयो कि यो भनेको चाहिँ फर्मले हेर्नु तपाईँले आफ्नो गोल चाहिँ क्लियर हुनु पर्यो कि म यो 3 वर्ष चाहिँ मेरो गोल चाहिँ सिक्ने हो कि होइन, मलाई चाहिँ फाइनेन्सियल बेनिफिट्स चाहिएको छ भनेर त्यो हेर्ने हो होइन। मेरो विचारमा चाहिँ अब 3 वर्षको लागि म एकदम खै प्रिभिलेज साउन्ड गर्छु होला अहिले यो भनिराख्दाखेरि होइन, तर मैले 3 वर्ष 3,000 बढी कमाएर चाहिँ मलाई खासै बेनिफिट हुन्छ जस्तो लाग्दैन है। अब यदि तपाईँको त्यो फर्ममा वर्क इन्भाइरोमेन्ट पनि राम्रो छ, क्लाइन्ट पनि राम्रो छ र तपाईँले फाइनेन्सियल पर्क पनि पाइराख्नु भएको छ भने त ठिकै छ होइन। तर यदि त्यो 3 वर्ष चाहिँ तपाईँले आफूले चाहेको जस्तो कामै गर्न पाउनु भएन र तपाईँको सँगैको साथीभन्दा तपाईँ 3,000 बढी कमाइराख्नु भएको छ अथवा 2,000 बढी कमाइराख्नु भएको छ भने त त्यसले तपाईँको लङ रन त अफेक्ट गर्यो नि त। तपाईँ फ्युचरमा अहिलेको हुन्छ नि अलिकति कम फाइनेन्सियली अलिकति कम कमाउनाले तपाईँ फ्युचरमा एकदमै धेरै सक्सिड गर्न सक्नुहुन्छ भने अहिले त्यो स्याक्रिफाइस गर्दै बेटर होला जस्तो लाग्छ मलाई चाहिँ। एकदमै ठिक। त्यही त मैले सौगात दाईको इन्टरभ्यूहरू पनि हेर्थेँ, त्यहाँनिर चाहिँ हामी आर्टिकल ट्रेनी हो भनेर चाहिँ बिर्सिनु भएन भनेर बार बार भन्नुहुन्थ्यो। त्यो एकदमै राम्रो लागेको थियो मलाई त्यति बेलामा। एकदमै यो कुराहरू सबैजनाले मनन गर्नु होला है।